गैराबासे नेपाली संघको दशौं महाधिवेशन समयमा सम्पन्न हुन नसकी संघभित्र केही असहमतिहरू पनि देखा परे र ती असहमतिहरूमाथि गम्भीर समीक्षा गरी संघलाई एकताबद्ध बनाउन म आफू प्रधानमन्त्रीको पदमा हुँदा या नहुँदा पार्टी अध्यक्षको हैसियतले पनि सकेसम्म यसलाई एकताबद्ध गर्न मैले भूमिका खेलेको छु। त्यसको यहाँ म स्मरण गर्न चाहन्छु। नेपालको संविधानमा गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकताको व्यवस्था गर्न हामीले निकै ठुलो मेहनत गर्नु परेको थियो। त्यसकै बलमा तपाईँहरूले संवैधानिक अधिकार आज प्राप्त गर्नुभएको छ। संविधानमा व्यवस्था भए पश्चात पनि कानुनी व्यवस्था गर्न हामीले फेरि अर्को ठुलो मेहनत र सङ्घर्षै गर्नु पर्यो भन्न चाहन्छु म। निकै ठुलो सङ्घर्ष र मेहनतपछि हामीले सफलता हासिल गरेका छौँ र 50,00,000 गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको छ। यो निकै ठुलो उपलब्धि हो। जसरी अहिले भर्खरै संस्थापक अध्यक्षको हैसियतले र दुवै कार्यकारी अध्यक्ष अध्यक्षले यसको महत्त्वबारे यहाँ टिप्पणी पनि गरि नै सक्नुभएको छ। अहिले मेरो नेतृत्वमा नयाँ सरकार बन्नासाथ सरकारले सम्मान्य राष्ट्रपतिज्यूलाई नागरिकता विधेयक सदर गर्न आग्रह गर्यो। सम्मान्य राष्ट्रपतिज्यूबाट सदर भएपछि उक्त विधेयक कानुनमा परिणत भएको छ, नियमावली पनि बनि नै सकेको छ। मैले भर्खरै सङ्घका अध्यक्ष कुल आचार्य र कार्यकारी अध्यक्ष बद्री केसीजीलाई गैर आवासीय नेपाली नागरिकता हस्तान्तरण गरेको छु। यस अवसरमा कुल आचार्यजी लगायत तपाईँहरू सबै साथीहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मलाई विश्वास छ विदेशमा रहनुभएका लाखौँ गैर आवासीय नेपालीहरूले यो नागरिकता कसरी र कस्तो सङ्घर्ष र पहलबाट प्राप्त भयो भन्ने तथ्य राम्रोसँग बुझ्नु भएको छ। सबै साथीहरू र सम्पूर्ण नेपाली जनसमुदायलाई पनि त्यसरी नै बुझाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।